सुजल दाइसँग पढ्नु यो क्रेडिट हो। टपरसँग पढ्नु डिफ्रेन्ट हुन्छ। आइडिया माग्नु, क्लास सकिसकेपछि सोध्ने गर्नु अनम्युट गरेर, कसरी पढ्ने के गर्ने। एउटा टपर होइन, एउटा आइएममा नाम निकालेको मान्छे भेट्नलाई म बानेश्वर होस्टलमा बस्थे। नेपाल यातायातमा झुन्नी झुन्नी आइओएम पुगेको याद छ। त्यो दाइ बाहिर निस्केर भेट्न नपाएर फेरि होस्टलमा आएर फेरि अर्को दिन गएको याद छ। त्यो बेलामा अहिले जस्तो यति इजिली एभाइलेबलहरू हुन्थेन डाक्टरहरू। डिफ्रेन्ट। त्यही भएर आइडिया स्पुन फिडिङ हुँदै हुँदैन। आज मैले एमबीबीएस फाइनल इयरको स्टुडेन्टलाई पढाएर आएको थिएँ। मैले उनीलाई 2 घण्टा बसेर होइन, उभ्याएर पढाउँछु। मेडिकल फिल्डमा बसेर पढ्न पाइँदैन। बिरामी बेडमा सुत्छ, हजुर बस्न पाउनुहुन्न, डाक्टर बस्न पाउँदैन। भगवान बिरामी हो। त्यति बेला पढाउँदाखेरि एभ्री कुरा मैले क्वेसन सोध्थेँ, एन्सर मैले खोज्न लगाउँथेँ। यो जस्तो स्टडी कहिले पनि भेट्नुहुन्न। यो स्टडीले चाहिँ कहिले पनि माथि चाहिँ पुगिन्न, तर नाम निकाल्न चाहिँ हेल्प गर्छ। हजुरलाई हामीले डोर्याउने हो। हजुरलाई हामीले 80% 85% नलेज दिने हो। 100 मा 100% दियो भने त एउटा सिस्टम 18 घण्टा बसेर पढाए पनि मैले भ्याउँदिनँ नलेजको कुरा गर्नुहुन्छ भने। तर त्यो पढाएर के काम? चाहिने कुरा पढ्नु, त्यो फ्रेमवर्क बनाउनु, अनि त्यसमा चाहिँ अरू अट्याच हुँदै जानु पर्यो। जालो बनाउनको लागि एउटा सेप त हुनु पर्यो नि, अनि मात्रै त्यहाँ ट्र्यापमा पढ्दै पढ्दै जान्छ अरू कुराहरू। जुन फ्रेमवर्क नै छैन भने कसरी ट्र्यापमा पर्छ? केही कुरा पनि ट्र्यापमा पर्दैन। ओके, लेट्स स्टार्ट द टाइप अफ बोन। टाइप्स अफ बोन। क्यान आई स्टार्ट? है त, बोनको टाइप्स भनौँ भने के हो त? यो एक सोध्ने क्वेसन हो, यो सोध्न सक्छ। एउटा बोनको टाइप भनौँ भने फर्स्ट वान इज स्पोन्जी बोन, एन्ड द वान इज कम्प्याक्ट बोन। यो सोध्छ है यसमा, स्पोन्जी बोन एन्ड द वान इज कम्प्याक्ट बोन। लेट्स सपोज दिस वान इज बोन, दिस वान इज बोन। बोनको बाहिरको कभरिङलाई के भन्नुहुन्छ? दिस वान इज पेरिओस्टियम। बोनको बाहिरको कभरिङलाई के भन्नुहुन्छ? दिस वान इज पेरिओस्टियम। र यो भित्रको कभरिङलाई के भन्नुहुन्छ? यो भित्रको कभरिङलाई द्याट इज इन्डोओस्टियम। इन्डोओस्टियम। सर्कल बनाएको छ, यो सर्कलमा बाहिरतिरको चाहिँ यो के रहेछ? पेरिओस्टियम रहेछ। भित्रतिरको के रहेछ? इन्डोओस्टियम रहेछ। र पेरिओस्टियम र इन्डोओस्टियमको बिचमा यहाँ कन्सन्ट्रिक रिङ छ, र त्यसको नाम के हो? पेरिओस्टियम र इन्डोओस्टियमको बिचमा यहाँ कन्सन्ट्रिक रिङ छ। लास्ट क्लासमा मैले यो कन्सन्ट्रिक रिङलाई मैले के भने पढाएको थिएँ? कन्सन्ट्रिक रिङलाई दिस वान इज ल्यामेला, ल्यामेला भनेर पढाएको थिएँ। हेर्नु त, यो बाहिरको कभरिङको नाम के रहेछ? बोनको बाहिरको कभरिङको नाम, बाहिरको कभरिङको नाम के रहेछ? दिस वान इज पेरिओस्टियम। बोनको बाहिर के रहेछ? पेरिओस्टियम। बोनको भित्रतिरको कभरिङ के रहेछ? भित्रतिरको कभरिङ दिस वान इज इन्डोओस्टियम। इन्डोओस्टियम। यो बिचमा के छ? बोनको क्याभिटी छ, र यो क्याभिटीलाई म्यारो क्याभिटी भन्छ। किन म्यारो क्याभिटी भनेको? यो म्यारो क्याभिटीमा के हुन्छ? दिस वान इज म्यारो क्याभिटीमा के हुन्छ? बोन म्यारो हुन्छ। र बोन म्यारो यदि स्पोन्जी बोन हो भने त्यहाँ के हुन्छ? स्पोन्जी बोनमा कस्तो बोन म्यारो हुन्छ? कसैले भन्न सक्छ? स्पोन्जी बोनमा, स्पोन्जी बोनमा हो भने यो रेड बोन म्यारो हुन्छ। रेड इन स्पोन्जी बोन। स्पोन्जी बोनमा चाहिँ रेड बोन म्यारो हुन्छ भने कम्प्याक्ट बोनमा के हुन्छ? कम्प्याक्ट बोनमा कसैले भन्न सक्छ? कम्प्याक्ट बोनमा चाहिँ येल्लो बोन म्यारो हुन्छ। सिम्पल, अरु केही नसोध्नु। बाहिरको कभरिङको नाम के रहेछ? पेरिओस्टियम। बाहिरको कभरिङको नाम के रहेछ? पेरिओस्टियम। भित्रको कभरिङको नाम के रहेछ? इन्डोस्टियम। इन्डोस्टियम भन्दा भित्र के रहेछ? क्याभिटी। बाहिर पेरिओस्टियम छ, भित्र इन्डोस्टियम छ। पेरिओस्टियम र इन्डोस्टियमको बिचमा कन्सन्ट्रिक रिङ छ, त्यसलाई के भन्नु छ? ल्यामेली। यसको डिटेलमा मैले पढाइसकेको छु। ल भन्नु त, स्पोन्जी बोन के हो त? स्पोन्जी बोन
कुन चाहिँ कमन हुन्छ स्पोन्जी बोन इज 20% अफ टोटल बोन 20% अफ टोटल बोन को चाहिँ कति हुने रहेछ 20%। स्पोन्जी बोन चाहिँ 20% हुन्छ भने कम्प्याक्ट बोन कति हुन्छ त 80% अफ टोटल बोन 80% अफ टोटल बोन बोनको टोटल 80% के रहेछ कम्प्याक्ट बोन 20% के रहेछ स्पोन्जी बोनमा कुन बोन म्यारो हुने रहेछ रेड बोन म्यारो रेड बोन म्यारो कम्प्याक्ट बोनमा के हुन्छ त येल्लो बोन म्यारो टाइप अफ बोनमा है त एउटा स्पोन्जी बोन अर्को कम्प्याक्ट बोन ल भन्नु त हेबर्सियन सिस्टम कुन बोनमा हुन्छ स्पोन्जी बोनमा कि कम्प्याक्ट बोनमा हेबर्सियन सिस्टम कुन बोनमा हुन्छ हेबर्सियन सिस्टम प्रेजेन्ट इन द कम्प्याक्ट बोन हेबर्सियन सिस्टम प्रेजेन्ट इन कम्प्याक्ट बोन हेबर्सियन सिस्टम एब्सेन्ट इन द सिस्टम हेबर्सियन सिस्टम एब्सेन्ट इन केमा हुने त स्पोन्जी बोन सिस्टम एब्सेन्ट इन द स्पोन्जी बोन एउटा बोनको टाइप यति याद गर्नु एउटा के रहेछ स्पोन्जी बोन अर्को के रहेछ कम्प्याक्ट बोन स्पोन्जी बोन कति पर्सेन्ट 20% कम्प्याक्ट बोन कति पर्सेन्ट 80% स्पोन्जी बोनमा के हुन्छ रेड बोन म्यारोले के बनाउँछ आरबीसी फर्मेसन येल्लोले भन्दा आरबीसी बनाउनमा हेल्प गर्ने के रहेछ रेड बोन म्यारो येल्लो र रेडमा चाहिँ आरबीसी बनाउने बोन के रहेछ येल्लो र रेडमा चाहिँ आरबीसी बनाउने के रहेछ त दैट इज द आरबीसी बनाउने चाहिँ रेड बोन म्यारो हेबर्सियन सिस्टम एब्सेन्ट इन द स्पोन्जी बोन हेबर्सियन सिस्टम प्रेजेन्ट इन द के त कम्प्याक्ट बोन याद गर्नु स्पोन्जी बोनको शेप कस्तो हुन्छ हनीकम अपियरेन्स हनीकम माउरीको चाका जस्तो के हनीकम अपियरेन्स यो एउटा टाइप हो यो स्पोन्जी र हो अर्को लोकेसनको बेसिसमा कतिवटा टाइपमा डिभाइड गर्छ बोनलाई अर्को टाइप यदि मेरो शरीरको बिचमा छ भने हेर्नु त मेरो शरीरको बिचमा छ भने यसलाई एक्जियल बोन मेरो शरीरलाई इक्वल हाफबाट काट्दिनु त काटिन्छ कि काटिदैन मेरो शरीर इक्वल हाफमा काटिन्छ कि काटिदैन इक्वल हाफमा दुईटा हाफमा काट्ने कि नकाट्ने मेरो शरीरलाई बिचबाट काट्यो भने काट्छ नि त त्यही भएर हामी बाइल्याटरली सिमेट्रिकल हैन बिचबाट काट्दा दुईटा इक्वल हाफमा डिभाइड गर्छ भने त्यो बाइल्याटरली सिमेट्रिकल जुन लाइनले इक्वल हाफमा डिभाइड गर्छ त्यसलाई एक्जियल लाइन भन्छ AXIAL यदि त्यसमा लाइनको वरिपरि हुने बोन छ भने त्यसलाई एक्जियल स्केलेटन अर्को चाहिँ के रहेछ एपेन्डिकुलर स्केलेटन बोनको टाइप एक्जियल स्केलेटन अर्को के रहेछ एपेन्डिकुलर स्केलेटन एक्जियल स्केलेटन के हो त कसैले भन्न सक्छ टाइप अफ एक्जियल ल्याग भाज नेट स्लो छ पख्नु है त अहिले ठिक छ अहिले पनि ल्याग छ अरु बेला राम्रै चल्छ यो रातिमा नेट ठिक छ भएको छैन नि ल्याग ओके क्यामेरा अफ गरिदिन्छु है त एकछिन क्यामेरा मैले अर्को डिभाइसबाट अन गर्छु त्यही भएर खासै फरक पर्दैन कि एउटै डिभाइस हैन एक्जियल स्केलेटनमा के पर्छ एक्जियल स्केलेटनमा कसैले भन्न सक्नुहुन्छ स्कल बिचको लाइनमा पर्ने स्कल vertebral column अर्को sternum and ribs appendicular skeletonमा गडल बोन अनि लिम्ब बोन
लिम्ब बोन पनि अप्पर एन्ड लोअर लिम्ब। एपेन्डिकुलर भनेको हात खुट्टा, अप्पर एन्ड लोअर लिम्ब। सिम्पली अपियरेन्सको बेसिसमा कसरी छुट्याउने? माउरीको चाका जस्तो देखिन्छ भने स्पोन्जी बोन, कम्प्याक्ट छ भने कम्प्याक्ट बोन। यो चाहिँ पोजिसनको बेसिसमा, यदि एक्जियल है त बिचको लाइनमा छ भने टाउको, शरीर, हात खुट्टा बाहेक अरु छ भने एक्जियल स्केलेटन। सिम्पली बुझ्दा हात खुट्टा र गडल बाहेक अरु के हो त? गडल भनेको दुईटा गडल छ नि, पेल्भिक गडल, पेक्टोरल गडल। हातको गडल पेक्टोरल, खुट्टाको गडल पेल्भिक गडल। गडल भनेको यो हो है त। यहाँ हेर्नु त, यो देख्नुभयो? यहाँबाट तल हात हो के? यहाँ मैले यति छुट्याएँ नि, मैले यति छुट्याएँ अहिले, देख्नु भएको छ? यो मैले टी सर्ट छ, यो भन्दा तल चाहिँ यो लिम्ब हो, यो भन्दा तल चाहिँ यो अप्पर लिम्ब हो, यो भन्दा माथि यति छ नि, यहाँ हेर्नु त यति। यहाँ यसरी यसरी हजुरले यस्तो गर्नु त, यस्तो गर्दा यसरी लिफ्ट गर्छ नि, यो गडल हो के? गडल है त। यहाँ चाहिँ गडल, पेक्टोरल गडल भन्छ हात। खुट्टाको पनि हिपतिरको छ नि, हिप भनेको त पेल्भिक गडल, गडल भनेको निस्किने ठाउँ है त। पेक्टोरल गडल, पेल्भिक गडल, गडल बोन चाहिँ के रहेछ? एपेन्डिकुलर। लिम्ब बोन पनि अप्पर लिम्ब र लोअर लिम्ब पनि के रहेछ? एपेन्डिकुलर। ओके, एकचोटि ऱ्यापिड फायर राउन्ड गर्नुहुन्छ? ऱ्यापिड फायर राउन्ड रेडी? ल भन्नु त, अपियरेन्सको बेसिसमा बोनलाई कति टाइपमा डिभाइड गर्ने? अपियरेन्सको बेसिसमा बोनलाई कति टाइपमा डिभाइड गर्नु छ? दुईटा। एउटा बोनको नाम के? एउटा बोनको नाम स्पोन्जी बोन, स्पोन्ज बोन। अर्को बोनको नाम के रहेछ? पेल्भिक। एउटा के रहेछ? स्पोन्जी, अर्को के रहेछ? पेल्भिक। ल भन्नु त, रेड बोन म्यारो केमा प्रेजेन्ट हुने रहेछ? एम आई अडिबल? सुन्दै हुनुहुन्छ मलाई? एम आई अडिबल अर नट? अहिले सुन्दै हुनुहुन्छ? नेट ओके। लोकिया बोनको टाइप भन्नु भने एउटा के रहेछ? स्पोन्जी, अर्को के रहेछ? कम्प्याक्ट। ल भन्नु है त, रिप्लाई गर्दै जानु है। रेड बोन म्यारो केमा प्रेजेन्ट हुने? रेड बोन म्यारो प्रेजेन्ट इन स्पोन्जी बोन। आरबीसी फर्मेसनमा केले कुन चाहिँ बोन म्यारोले हेल्प गर्ने रहेछ? आरबीसी फर्मेसनमा हेल्प गर्ने बोन म्यारो रेड बोन म्यारो। सबैले रिप्लाई गर्नुपर्छ, सबैले। स्पोन्जी बोनमा हेबर्सियन सिस्टम हुने कि नहुने? स्पोन्जी बोनमा हेबर्सियन सिस्टम हुँदैन। कम्प्याक्ट बोनमा हेबर्सियन सिस्टम हुने कि नहुने? कम्प्याक्ट बोनमा हेबर्सियन सिस्टम हुन्छ र यसमा के हुन्छ? येल्लो बोन म्यारो, येल्लो बोन म्यारो। पोजिसनको बेसिसमा हेर्नु त, हजुरले रिप्लाई गर्ने भनेको डाक्टर मिलन लेखेकोमा हो। होस् अर्को भएछ एकैछिन बग्नु ल, हजुरको किन रिप्लाई आउँदैन भन्छु। स्टुपिड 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 हुन्छ के? ओके, ल हेर्नु त, आउटर कभरिङ अफ द बोन भने सोध्यो भने के लगाउनुहुन्छ? आउटर कभरिङ अफ द बोन पेरिओस्टियम और इन्डोस्टियम। बोनको बाहिरको कभरिङलाई के भन्ने? बाहिरको कभरिङलाई पेरिओस्टियम, भित्रको कभरिङलाई के भन्नुहुन्छ? भित्रको कभरिङलाई इन्डोस्टियम। पेरिओस्टियम र इन्डोस्टियमको बिचमा के हुने रहेछ? कन्सन्ट्रिक रिङ। त्यसको नाम के हो? कन्सन्ट्रिक रिङको नाम ल्यामिली। र बिचमा म्यारो क्याभिटी छ, म्यारो क्याभिटीमा के हुन्छ त? रेड म्यारो अथवा येल्लो बोन म्यारो।
येल्लो बोन म्यारो कम्प्याक्ट बोनमा हुन्छ, रेड म्यारो केमा हुन्छ त? रेड म्यारो चाहिँ स्पोन्जी बोनमा। बोन म्यारो एब्सेन्ट इन कुन बोनमा बोन म्यारो एब्सेन्ट हुन्छ? बोन म्यारो एब्सेन्ट इन, एब्सेन्ट इन भने सोध्यो भने न्यूमेटिक बोन। बोन म्यारो एब्सेन्ट इन न्यूमेटिक बोन र न्यूमेटिक बोन केमा प्रेजेन्ट हुन्छ त? बर्ड्समा। न्यूमेटिक बोन केमा प्रेजेन्ट हुँदैछ? बर्ड्समा। न्यूमेटिक बोन प्रेजेन्ट इन द बर्ड्स। अर्को एउटा हेर्नु त अपियरेन्सको बेसिसमा स्पोन्जी र कम्प्याक्ट, पोजिसनको बेसिसमा एक्जियल र एपेन्डिकुलर। एपेन्डिकुलरमा के रहेछ? गडल बोन र लिम्ब बोन। गडल भनेको हातमा छ भने पेक्टोरल गडल रहेछ, खुट्टामा छ भने पेल्भिक गडल, पेल्भिसतिर हुने पेल्भिक गडल। लिम्बमा अप्पर लिम्ब र लोअर लिम्ब। यो एपेन्डिकुलरमा हुन्छ भने अर्को इम्ब्रायोलोजिकली कतिवटामा डिभाइड गर्छ? हेर्नु त इम्ब्रायोलोजिकल, इम्ब्रायोलोजिकल डेभलप, इम्ब्रायोलोजिकली बोनको टाइपमा हेर्नु एउटा मेम्ब्रेनस बोन, मेम्ब्रेनस बोन। मेम्ब्रेनस बोन भनेको हेर्नु त के हो त? फ्ल्याट बोन आर मेम्ब्रेनस बोन। युजुअली लङ बोन चाहिँ मेम्ब्रेनस हुँदैन, फ्ल्याट बोन्स आर मेम्ब्रेनस बोन। फ्ल्याट बोनको इक्जाम्पल के हो भने सोध्यो भने टाउकोमा हुने क्रानियल बोन। क्रानियम भनेको फ्ल्याट बोन हो। स्टर्नम स्क्यापुला के हो त? स्टर्नम स्क्यापुला के हो त? स्क्यापुला फ्ल्याट बोन। स्क्यापुला फ्ल्याट बोन कसरी थाहा पाउने यो म सिकाउँदैछु। यहाँ हेर्नु त, एकचोटि हजुरले हात पछाडि लानु त। मेरो हात दुखाएको छ फुटसोलमा लडेर, मैले देखाउ यसरी हात पछाडि लगेर एउटा हड्डीलाई छुन सक्नुहुन्छ पछाडि क्रसले। यताको हातले दाहिने हातले गर्नुभयो भने पछाडि एउटा हड्डी छ के यहाँ, यो स्क्यापुला हो। सोल्जरको पछाडि, एस फर सोल्जर, एस फर पछाडि, सोल्जरतिर हुने चाहिँ स्क्यापुला। ब्युटी बोन यतातिर देखिने चाहिँ यो के हो त? क्लेभिकल बोन। यो यतातिर देखिने यो के हो त? क्लेभिकल बोन। मैले यसरी देखाएँ भने यहाँ के छ? क्लेभिकल बोन। सोल्जरको पछाडि के छ? स्क्यापुला। टाउकोमा के छ? क्रानियम। यो सबै के हो त? फ्ल्याट बोन। टाउकोमा के छ? क्रानियम। सोल्जरको पछाडि के छ? स्क्यापुला। अर्को अगाडि यहाँ ब्युटी बोन। किन ब्युटी बोन भनेको जति बाहिर निस्किन्छ त्यति नै ब्युटिफुल हुन्छ अरे। घरमा गएर मिररमा हेर्नु, इफ क्लेभिकल इज प्रोमिनेन्ट देन यु आर ब्युटिफुल है त। फेरि केटीलाई भनेको नि, केटाले गएर ऐना हेरेर बस्ने होइन। मेम्ब्रेनस बोन युजुअली फ्ल्याट बोन मेम्ब्रेनस हो, तर एउटा लङ बोन भएर पनि मेम्ब्रेनस हुने बोनको नाम भन्नु, म चकलेट दिन्छु ल। लङ बोन हो तर पनि मेम्ब्रेनस छ, यसको नाम भन्नुभयो भने म चकलेट दिन्छु। लङ बोन भएर पनि मेम्ब्रेनस। एनीवन also called beauty bone. Beauty bone, that is clavicle. Clavicle. Concept, यति concept थाहा हुनु पर्यो नि। कार्टिलेजिनस बोन, कार्टिलेजिनस बोन भनेको चाहिँ लङ बोन चाहिँ कार्टिलेजिनस हुन्छ। लङ बोन आर कार्टिलेजिनस। हेर्नु न, यहाँ ह्युमेरस छ, यो लामो लामो बोनहरु चाहिँ कार्टिलेज छ। यो एनिमल टिस्यु हो। कुन टपिक हो भने सोध्दैछौ भने तिमी मेरो स्टुडेन्ट पहिलोचोटि पढ्दैछौ हो? के हो यो? रियल मी। तिम्रो नाम के हो? अब नयाँ नयाँ स्टुडेन्ट हुनुहुन्छ, मेरोमा चाहिँ यो आइडी उल्टा नामबाट चाहिँ जोइन हुन मिल्दैन है। आई हेभ रियल फियर विथ फेक आइडी एन्ड फेक पिपल। मलाई डर लाग्छ। आजलाई केही भएर नेक्स्ट डे देखि चाहिँ आफ्नो नाम राखेर आउनु। मैले सर हेर्छु यो भिभो सिभो यो छ नि, यो भोलिबाट मैले एकचोटि रिजेक्ट गरेपछि लाइभ जोइन हुन मिल्दैन। हजुरले मेरो लागि चाहिँ हजुरले आफ्नो नाम राखेर आउनु होला, रियल नेम। बिचमा छिरेर कुन टपिक्स गरिरहेछ? एनिमल टिस्यु, एनिमल टिस्यु भित्रको बोन पढ्दै हुनुहुन्छ है त। अनदर वान इज सिसामोइड बोन। सिसामोइड बोन, सिसामोइड बोन भनेको पटेला। पटेला भनेको के हो? हजुरको घुँडा दुईटा नी जोइनमा हाल्नु त। हजुरले फुटसोल खेल्दाखेरि ब्यान्ड लगाउनुहुन्छ नि, पटेला। पटेला बोन इज सिसामोइड बोन। सिसामोइडको टाइप हेर्नु है त। एउटा पटेला इज सिसामोइड बोन। हेर्नु है, पटेला। मैले फिगर मैले केही पनि पढाएको छैन किनकि यो
डेप्थ हो हजुरले चाहिने भन्दा डिटेलमा पढाइदिएको छु बोनबाट सोधिहाल्यो भने ह्युमन बोनबाट मिल्छ पिसिफर्म इज सिसामोइड बोन अर्को चाहिँ फ्लाबेला इज द सिसामोइड बोन फ्लाबेला ओके एकचोटि भन्नु त सिम्पली क्लासिफिकेसन अफ बोन भने सोध्यो भने एउटा पोजिसनको बेसिसमा अर्को चाहिँ अपियरेन्सको बेसिसमा अर्को इम्ब्रायोलोजिकल क्लासिफिकेसन एकचोटि है त पोजिसनको बेसिसमा मलाई रिप्लाई गर्नु अब पोजिसनको बेसिसमा बोनलाई कसरी डिभाइड गर्नुहुन्छ यहाँ हेर्नु त पोजिसनको बेसिसमा बोनलाई दुईटामा है त पोजिसनको बेसिसमा बोनलाई कसरी डिभाइड गर्ने दुईटा एउटा के रहेछ बिचको लाइनमा छ टाउकोतिर छ शरीरतिर छ भने त्यो के हो त दैट इज कॉल्ड दिस वन इज एक्सियल स्केलेटन है त त्यसलाई के भन्ने एक्सियल स्केलेटन यदि हात खुट्टामा छ भने हात अथवा खुट्टामा छ भने त्यसलाई के भन्नुहुन्छ एपेन्डिकुलर स्केलेटन पोजिसनको बेसिसमा दुईटा भयो एउटा एक्सियल स्केलेटन अर्को एपेन्डिकुलर स्केलेटन स्कल बोन के रहेछ भने सोध्यो भने के लगाउनुहुन्छ स्कल बोन is axial vertebral column is axial sternum is axial ribs is axial skull vertebral column sternum ribs एपेन गडल बोन कुनमा पर्छ गडल भनेको यो गडल सोल्जर बोन तल हिप सोल्जर बोन त्यो के रहेछ दैट इज कॉल्ड गडल बोन दैट इज एपेन्डिकुलर हातमा हुने गडलको नाम के रहेछ हजुरको माथितिर हातमा हुने जहाँ यो छ नि यो सोल्जरतिर हुने त्यो के हो त पेक्टोरल गडल खुट्टामा हुने गडलको नाम के रहेछ खुट्टामा हुने बोनको नाम पेल्भिक बोन पोजिसनको बेसमा एक्सियल एपेन्डिकुलरमा गडल बोन हातको छ भने पेक्टोरल खुट्टाको छ भने पेल्भिक अब लिम्ब बोन अप्पर लिम्ब लोअर लिम्ब है त अप्पर लिम्बमा चाहिँ यो माथितिर यो बोन छ नि ह्युमेरस यो बोन यसरी बाइसेप निकाल्नुहुन्छ नि यहाँ एउटा बोन छ ह्युमेरस अब यहाँ तल रेडियस अल्ला यो फोराममा यहाँ चाहिँ रेडियस एन्ड अल्ला यति बेसिक कन्सेप्ट चाहिने भएर पढाएको हो के रेडियस एन्ड अल्ला लोअर लिम्बमा माथि ह्युमेरस जस्तै तल हेर्नु न थाइमा हुने बोन चाहिँ थाइ बोनलाई फ्युमर भन्छ र त्यो भन्दा तल यहाँ रेडियस अल्ला भयो भने तल चाहिँ टिबिया फिबुला यो सबै लङ बोन हो ह्युमेरस लामो छ रेडियस अल्ला लामो छ फ्युमर लामो छ टिबिया फिबुला लामो छ एकचोटि फेरि सोध्दैछु पोजिसनको बेसिसमा यदि एक्सिसमा छ भने दिस वान इज एक्सियल स्केलेटन एक्सिसमा छ भने यसलाई के भन्छ एक्सियल स्केलेटन एक्सिस भनेको ठ्याक्क टाउकोदेखि तल यो लिम्ब बाहेकका अरु के छ फर्स्टमा क्रानियल बोन टाउको स्कल बोन क्रानियल बोन धारतिर मेरुदण्ड भर्टिब्रल कोलम अगाडि स्टर्नम अर्को रिब्स है त यो बडी र टाउको लिम्बमा गयो भने गडल बोन गडलमा माथि के छ पेक्टोरल गडल तल के छ पेल्भिक गडल खुट्टामा पेल्भिक गडल माथि पेक्टोरल गडल लिम्ब बोन अप्पर लिम्बमा के छ ह्युमेरस यहाँ हेर्नु त यो जुन यो छ यो आर्म भन्छ यसलाई फोराम भन्छ बुझ्नु पर्यो नि यो के हो आर्म यो तलको के हो फोराम यी लडेर यस्तो ब्लू डार्क सर्कल फुटबल खेल्दाखेरि यो आर्म बाइसेप देखिन्छ यहाँ के हुन्छ ह्युमेरस यहाँ तल छ नि यतातिर भाँचियो भने यहाँ गयो भने रेडियस एन्ड अल्ला है त तल के छ रेडियस एन्ड अल्ला खुट्टामा के छ फिमर अर्को के रहेछ टिबिया फिबुला यो चाहिँ पोजिसनको बेसिसमा इम्ब्रायोलोजिकल्ली बोनलाई कतिवटा टाइपमा डिभाइड गर्छ ल भन्नु त इम्ब्रायोलोजिकल्ली बोनलाई एउटा के रहेछ मेम्ब्रेनस बोन कस्तो बोन मेम्ब्रेनस हुने रहेछ फ्ल्याट बोन आर मेम्ब्रेनस है त फ्ल्याट बोन आर मेम्ब्रेनस तर लङ बोन भएर पनि मेम्ब्रेनस हुने बोनको नाम के हो लङ बोन भएर पनि एक्सेप्सन लङ बोन हो तर मेम्ब्रेनस छ त्यसको नाम के हो त क्लेभिकल लङ बोन मेम्ब्रेनस हुने के रहेछ क्लेभिकल फ्ल्याट बोन मेम्ब्रेनस हो भने लङ बोन के रहेछ कार्टिलेजिनस बोन अर्को सिसामोइड बोन भनेको के रहेछ पटेला पिसिफर्म एन्ड फ्लाबेला एकचोटि भन्नु त पटेला पिसिफर्म एन्ड फ्लाबेला यति क्लियर भयो अलिक गाह्रो भयो कि बोनको टाइप
Spongy, compact. Axial, appendicular. Membranous, cartilaginous, sesamoid bone. बोन को यो स्ट्रक्चर यो म्यारो क्याभिटी त हो नि, यहाँ भित्र म्यारो हुने, जहाँ ब्लड भेसलहरु गएको छन् त्यहाँ भित्र म्यारो हुने। यहाँ देखाछ स्पोन्जी बोन पनि देखाछ, हेर्नु त स्पोन्जी बाहिरतिर कोही यतातिर स्पोन्जी छ, यो चाहिँ कम्प्याक्ट हो। क्लेभिकल चाहिँ लङ बोनमा पर्छ। युजुअली लङ बोन के हुन्छ भन्नु त, मैले पढाउँदाखेरि युजुअली लङ बोन के हुन्छ भनेको थिए, मेम्ब्रेनस हो कि कार्टिलेजिनस हो कि सिसामोइड हो लङ बोन चाहिँ भन्नु न, रिप्लाई गर्नु। कार्टिलेजिनस। फ्ल्याट बोन चाहिँ के हो, फ्ल्याट बोन चाहिँ मेम्ब्रेनस। तर क्लेभिकल लङ बोन हो, तर पनि यो कार्टिलेजिनस हुनुपर्ने ठाउँमा यो के छ, लङ बोन हो, कार्टिलेजिनस हुनुपर्ने ठाउँमा यो के छ, मेम्ब्रेनस। एक्सेप्सन हो। ब्युटी बोन भने सोध्यो भने क्लेभिकल है त, ब्युटी बोन भने सोध्यो भने क्लेभिकल। लेट्स स्टार्ट मस्कुलर सिस्टम। मस्कुलर सिस्टम मस्कुलर सिस्टम बुझ्नु भएको छ? अगाडिको बोन बोन गाह्रो भएको छ भने भन्। बोन यति वाइड छ, यति वाइड छ कि लस्ट हुनुहुन्छ के बोनमा। टाइप्स अफ मसल भने सोध्यो भने हेर्नु है त, टाइप्स अफ मसल के हो त, ओसिफिकेसन र इम्ब्रायोलोजिकल डिभिजन भनेको सेम हो है त। ओसिफिकेसन अनुसार अथवा इम्ब्रायोलोजिकल। टाइप्स अफ मसल कति टाइप हुन्छ एउटा याद गर्नु, सिम्पली यसरी डिभाइड गर्नु है त। एउटा स्ट्राइटेड मसल, स्ट्राइटेड मसल यो मसल फाइबरमा हेर्नु त, यो मसल फाइबर हो भने यहाँ सानो सानो स्ट्राइसन छ। स्ट्राइसन भनेको यस्तो यो स्ट्रिपहरु, यदि स्ट्राइसन छ भने तो स्ट्राइटेड मसल। यदि स्ट्राइसन छैन भने त्यसलाई नन स्ट्राइटेड मसल। नन स्ट्राइटेड मसल। मसल कति टाइपको रहेछ, दुईटा। एउटा के रहेछ स्ट्राइटेड मसल, अर्को के रहेछ नन स्ट्राइटेड मसल। नन स्ट्राइटेड मसल भनेको के हो त, स्मूथ मसल। नन स्ट्राइटेड मसल भनेको स्मूथ मसल। स्मूथ मसल को शेप कस्तो हुन्छ त, स्पिन्डल शेप। हेर्नु त यसको शेप कस्तो छ त, दिस वान इज स्पिन्डल शेप। स्पिन्डल शेप, स्पिन्डल शेप मसल, शेप स्पिन्डल शेप है त। यो के हुन्छ त, यो युनिन्युक्लिएटेड, युनिन्युक्लिएटेड दैट इज नन स्ट्राइटेड। किनकि माथि नै के छ, स्ट्राइसन छैन, नन स्ट्राइटेड। इट इज प्रेजेंट इन intestine and uterus, GI tract र पाठेघरमा हुन्छ। अर्को स्ट्राइटेड मसल फेरि दुईटा टाइप छ, एउटा स्केलेटल मसल, स्केलेटल मसल। अर्को के हो त, कार्डियक मसल। कार्डियक मसल एकदम इम्पोर्टेन्ट छ है त। स्केलेटल मसल के हुन्छ, स्केलेटल मसल ब्रान्च कि अनब्रान्च, कसैले भन्न सक्छ? दिज आर द स्केलेटल मसल। मैले यहाँ देखाएको छु यो स्केलेटल मसल, ब्रान्च कि अनब्रान्च। स्टोमकमा नि हुन्छ, युटेरस, स्टोमक, जीआई ट्र्याकमा। पहिला भन्नु त स्केलेटल मसलमा स्ट्राइसन हुने कि नहुने, यो सानो स्ट्रिपहरु, यो स्ट्रिप अथवा स्ट्राइसन हुने कि नहुने, स्ट्राइसन हुने। सो दिस वान इज स्केलेटल मसल इज स्ट्राइटेड।
skeletal muscle मा के हुन्छ त skeletal muscle is striated skeletal muscle is on branch skeletal muscle branch छैन हेर्नु न on branch एउटै skeletal muscle मा कतिवटा न्यूक्लियस हुन्छ हेर्नु त न्यूक्लियस मसल फाइबर मा मल्टिपल न्यूक्लियाई छ कि छैन मल्टिपल न्यूक्लियाई छ भने यसलाई के भन्ने मल्टिपल न्यूक्लियाई छ भने that is multinucleated and synocytic multinucleated or synocytic or syncytial धेरै टर्मिनोलोजी चाहिँ यहाँ युज गर्छ है त मसलको टाइपमा आजदेखि दुईटामा डिभाइड गर्नु स्ट्राइसन छ स्टार्टेड मसल स्ट्राइसन छैन नन स्टार्टेड मसलमा के रहेछ स्मुथ मसल के हो त इनभोलुन्टरी मसल हाम्रो कन्ट्रोलमा हुँदैन स्मुथ मसल इनभोलुन्टरी हो स्मुथ मसलको शेप कस्तो छ स्पिन्डल शेप स्मुथ मसलमा न्यूक्लियस एउटा छ युनिन्यूक्लिएटेड स्मुथ मसलमा स्ट्राइसन छैन त्यही भएर नन स्टार्टेड स्मुथ मसल प्रेजेन्ट इन भने सोध्यो भने इन्टेस्टाइन स्टोमक युटेरसहरुमा हुन्छ जहाँ स्मुथ मसल हो अर्को हेर्नु त स्केलेटल मसल के रहेछ स्ट्राइटेड स्केलेटल मसल के रहेछ अनब्रान्च स्केलेटल मसल के रहेछ मल्टिन्यूक्लिएटेड एन्ड सिनोसाइटिक है त मल्टिन्यूक्लिएटेड एन्ड सिनोसाइटिक स्केलेटल मसल यो इम्पोर्टेन्ट छ एन्ड द वान इज यो भोलुन्टरी कि इनभोलुन्टरी स्केलेटल मसल भोलुन्टरी कि इनभोलुन्टरी यो स्केलेटल मसल हड्डीमा अट्याच भएको मसल निस्किया छ चल्या छ फेरि सरले बाइसेप देखाए नभन्नु छ कि छैन छ सो दिस वान इज भोलुन्टरी एकदमै इम्पोर्टेन्ट छ है त भोलुन्टरी अब हेर्नु त एन्ड द वान इज कार्डियाक मसलमा के हुन्छ लेट्स सपोज यहाँ ड्र गर्दैछु मैले कार्डियाक मसल मुटु हो नि त कुन कलर युज गरौँ मुटुमा कुन कलर युज गर्ने रेड कलर काम मुटु त हट रातो हुँदैन दिज आर द यो मसल हो यो ब्रान्च छ कि छैन ब्रान्च मसल हो के हेर्नु त दिस वान इज ब्रान्च अब यहाँ स्ट्राइसन हुने कि नहुने स्ट्राइसन अब स्ट्राइटेड मसल भित्र पर्दै हुनुहुन्छ भने यहाँ स्ट्राइसन हुने कि नहुने स्ट्राइसन हुने त्यही भएर याद गर्नु दिस वान इज स्ट्राइटेड कार्डियाक मसल पनि के रहेछ स्ट्राइटेड मसल कार्डियाक मसल के रहेछ ब्रान्च मसल कार्डियाक मसल इज ब्रान्च कार्डियाक मसल मल्टिन्यूक्लिएटेड कि युनिन्यूक्लिएटेड यो मिलाउनलाई चकलेट दिन्छु मल्टिन्यूक्लिएटेड कि युनिन्यूक्लिएटेड कार्डियाक मसल मल्टिन्यूक्लिएटेड कि युनिन्यूक्लिएटेड सोचेर आन्सर दिनु सोचेर रियलमा कार्डियाक मसल के हुन्छ युनिन्यूक्लिएटेड बट इट सिम्स लाइक मल्टिन्यूक्लिएटेड हेर्दा चाहिँ मल्टिन्यूक्लिएटेड जस्तो देखिन्छ तर रियलमा यो के हो त युनिन्यूक्लिएटेड स्टार्टेड ब्रान्च युनिन्यूक्लिएटेड इट इज इनभोलुन्टरी मसल and it is never get fatigue कहिल्यै पनि नथाक्ने मसल के रहेछ नेभर गेट फटिक भने सोध्यो भने कार्डियाक मसल अब र्यापिड फायर राउन्ड है त ल भन्नु त मसललाई कतिवटा पार्टमा डिभाइड गर्ने मलाई सबैले रिप्लाई गर्नुपर्छ है मलाई पढाउन अल्छी लाग्छ है त कार्डियाक मसललाई कति टाइपमा टाइप अफ मसल भने सोध्यो भने दुईटा यदि स्ट्राइसन छ भने त्यसलाई के भन्ने स्टार्टेड मसल स्ट्राइसन छैन भने त्यसलाई के भन्ने नन स्टार्टेड मसल स्टार्टेड मसलमा के पर्ने रहेछ ल भन्नु त स्टार्टेड मसलमा के पर्ने रहेछ दुईटा एउटा के रहेछ स्केलेटल मसल अर्को के रहेछ स्केलेटल मसल अर्को के रहेछ कार्डियाक मसल
skeletal muscle and cardiac muscle. ल भन्नु त simply. Involuntary started muscle भन्ने सोध्यो भने के लगाऊ? Involuntary started muscle. Involuntary started muscle. Cardiac muscle. त्यसो भए भन्छ involuntary smooth muscle भन्नु भने sorry यार involuntary non started muscle भन्नु भने involuntary non started muscle. That is smooth muscle. Okay, started voluntary muscle भन्ने सोध्यो भने के लगाऊ? Started हो तर voluntary. एउटा मात्रै voluntary muscle skeletal muscle. Cardiac र smooth के हो त? Involuntary muscle. ल भन्नु त skeletal muscle के रहेछ? Started भन्दै जानु. Skeletal on branch कि branch? On branch. Skeletal muscle multinucleated sinusitic. Skeletal muscle के रहेछ? Voluntary. ल भन्नु त multi sinusitic muscle भन्ने सोध्यो भने के लगाऊ? Sinusitic muscle. Multinucleated भन्ने सोध्यो भने skeletal muscle. Skeletal muscle. Branch भन्ने सोध्यो भने के लगाऊ? Branch भन्ने सोध्यो भने कुन चाहिँ muscle branch हुन्छ? Cardiac muscle. Cardiac muscle. Cardiac muscle uninucleated multinucleated के हुने हो? Uninucleated. अब यहाँ यस्तो डिस्कहरु छ हेर्नु त यो डिस्कहरु यो डिस्क छ नि कार्डियक मसलमा के हुने रहेछ इंटरकैलेक्टिक डिस्क एकदमै इम्पोर्टेन्ट है त कैलेटेड डिस्क प्रेजेंट इन भने सोध्यो भने कार्डियक मसल है त ओके लुक हियर व्हिच मसल नेभर गेट फटिग भने सोध्यो भने के लगाऊ मसल नेभर गेट फटिग muscle never get fatigue is cardiac muscle. Started involuntary muscle is cardiac muscle. Started voluntary muscle is skeletal muscle. Muscle attached to the skeleton is skeletal muscle. याद गरौँ skeletal muscle के रहेछ voluntary muscle. Skeletal muscle के रहेछ multinucleated. Spindle shape muscle भने सोध्यो भने that is smooth muscle. Smooth muscle के रहेछ uninucleated. Smooth muscle के रहेछ non-striated. Smooth muscle present in the intestine, uterus, stomach. र कार्डियक मसल प्रेजेंट इन द फेरि युटेरस नभन्दिनु कार्डियक मसल प्रेजेंट इन द कार्डियक मसल कहाँ प्रेजेंट हुन्छ हार्टमा मेरो साउन्ड काटेर गएको छ र कार्डियक मसल हार्टमा है त दिस वान इज स्लाइड नम्बर 3 इज दैट क्लियर टेल मी यदि क्लियर छ भने सेन्ड मी स्माइल हिम है त यहाँबाट क्वेशन एकदमै धेरै सोध्छ है त यति चाहिँ जान्नै पर्छ यो हजुरको फ्रेम हो यति जान्नै पर्छ स्टार्टेड नन स्टार्टेड यसरी डिवाइड गर्नु स्टार्टेड मा स्केलेटल कार्डियक नेभर गेट फटिग कार्डियक मसल सिनोसाइटिक भनेको मल्टिन्युक्लिएटेड सिन भनेको धेरै साइटिक भनेको सेल फ्यूज हुने सिनोसाइटिक सेल फ्यूज भएर बन्छ हैन भन्नु भएको छ यसमा केही छ एनी कमेन्ट यो नयाँ जो जोइन हुनु भएको छ नि हजुरलाई के भन्नु छ अब पुरानो त हजुर मसँग एडजस्ट हुनु भएको छ अब नयाँलाई चाहिँ अलिकति प्रब्लम भयो होला केही छ एनी कमेन्ट अमित सर त्यो बुकमा पढेको थियो हामीले चाहिँ जुन अरविन्द केसरीको बुक छ नि टेक्स्ट बुक हाम्रो अनि त्यसमा पढेको थियो त्यो जुन सिनोसाइटिक लेख्नु भएको छ नि मल्टिन्युक्लिएटेड त्यसको ठाउँमा सिन्साइसियल एन्ड असेन्ट्रिक भनेर लेखेको थियो मल्टिन्युक्लिएटेड सिन्साइटियल पनि भन्छ के मल्टिन्युक्लिएटेडलाई सिन्साइटियल पनि भन्छ त्यो दुईटा मल्टिन्युक्लिएटेड बन्ने पनि टाइप हुन्छ के एउटा चाहिँ न्युक्लियस मल्टिप्लाई भएर हुन्छ अर्को चाहिँ दुईटा सेल फ्यूज भएर मल्टिन्युक्लिएटेड हुन्छ के बुझ्नुभयो नि सिन्साइसियल भनेको फ्युजन वाला हो है अब त्यो चाहिँ गएर हजुरले सेल बायोलोजीमा त्यो कुराहरु पढ्नु पर्छ
त्यो चाहिँ गएर एकचोटि हेर्नुपर्छ है, एकचोटि हेरेर आउनु, नभए नेक्स्ट डे म डिस्कस गरिदिन्छु सेल बायोलोजीको टपिक। सिन्साइटल सेल भनेर चाहिँ पढाएको थिएँ, त्यो फ्युजन भएर सेलहरूको चाहिँ साइटोप्लाज्महरू अनि त्यसपछि बन्छ है। एउटा चाहिँ फ्युज भएर बन्छ, अर्को चाहिँ मल्टिप्लाई भएर बन्छ। यहाँ चाहिँ फ्युज भएर बन्ने सिन्साइटियल सिनोसाइटिक मल्टिन्युक्लिएट जुन भए पनि टिका लगाउनु पर्छ, स्ट्रेट फरवर्ड। अनि इन्टरक्यालेटेड डिस्क चाहिँ स्केलेटल मसलमा हुन्छ कि हुँदैन? हुँदैन। टिपिकल क्यारेक्टरिस्टिक अफ कार्डियक मसल। कस्तोले भन्छ इन्टरक्यालेटेड डिस्क? इन्टरक्यालेटेड डिस्क त भित्र फाइबर भित्र छिर्नुपर्छ कि, त्यो फाइबरको कनेक्ट हुने ठाउँहरू हुन्छ। हजुरले अहिले यति बुझ्ने हो कि इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट इन द कार्डियक मसल, त्यही हो। त्योभन्दा भित्र छिर्नु छ भने हजुर आफू छिर्ने है त, सर्च गर्ने। हजुरले सार्कोमियर र इन्टरक्यालेटेड डिस्क बारे पढाउनुहुन्छ कि? होइन, सार्कोमियर छुट्टै कुरा हो भाइ, अब पढाउँदैछु। हुन्छ सर, थ्याङ्क यू सर। हस्। ओके, look here. Unit of muscle यहाँ हेर्नु त, स्लाइड नम्बर 4। आफूलाई म्युट राख्नु, आज बाँकी रह्यो। मस्कुलर त सकाउनु पर्छ आज। यो युनिट के हो त? दिस वान इज मसल फाइबर। यो एउटा युनिट देखाएँ नि, दिस वान इज मसल फाइबर। मसल फाइबर इज द स्ट्रक्चरल युनिट अफ मसल। मसल फाइबरलाई अर्को नाम के भन्छ? मायोफिब्रिल। र मलाई भन्नु मसल फाइबरलाई कभर गर्ने कभरिङको नाम के हो? मसल फाइबरलाई कभर गर्ने कभरिङको नाम, यसलाई कभर गर्ने एउटा कभरिङ छ। एउटा मात्रै मसल फाइबरलाई कभर गर्ने कभरिङलाई मैले यता साइडमा लेखेँ, मसल फाइबर अर मायोफिब्रिल इज कभर्ड बाइ द दैट इज इन्डोमाइसियम बिल्डिङ। मसल फाइबरलाई कभर गर्ने इन्डोमाइसियम। अब यो मसल फाइबर एउटा मात्रै हुँदैन, यहाँ अर्को पनि मसल फाइबर आउँछ, यो अर्को पनि मसल फाइबर आउँछ। ल भन्नु त, यो मसल फाइबर मिलेर अब होल स्ट्रक्चर बन्छ, यसलाई के भन्नुहुन्छ? यो अर्को कभरिङ, यो स्ट्रक्चर यति, यो सबै दैट इज मसल बन्डल, अथवा अर्को नाम के भन्छ? मसल फ्यासिकल। मसल बन्डल और मसल फ्यासिकल। यसलाई कभर गर्ने कभरिङको नाम के हो? मसल बन्डल और मसल फ्यासिकल कभर गर्ने कभरिङको नाम के हो? दैट इज पेरिमाइसियम बिल्डिङ। पेरिमाइसियम एउटा मात्रै। जस्तै हजुरको हातमा पेन छ, पेन धेरै पेनहरु छ, हेर्नु त मैले अब यहाँ पेनबाट देखाउँदैछु, यो एउटा पेन है त। अर्को पेन यहाँ, यो औंला छ। लेट्स सपोज यो एउटा मसल फाइबर, यो अर्को मसल फाइबर, यो अर्को मसल फाइबर, यो अर्को मसल फाइबर। मेरो एउटा फाइबर, मसल फाइबरलाई केले कभर गर्ने? इन्डोमाइसियम। अर्को मसल फाइबर, यो 3-4 मसल फाइबर मिलेर के भन्छ? बन्डल। र यसलाई कभर गर्ने के हो त? दैट इज पेरिमाइसियम। र होल मसललाई कभर गर्ने कभरिङलाई के भन्ने? होल मसललाई। यो एउटा मसल बन्डल हो, यहाँ पनि अर्को मसल बन्डल हुन्छ। यो मसल फाइबर हो, अर्को मसल फाइबर, अर्को मसल फाइबर, अर्को मसल फाइबर, यो मिलेर के बन्यो? मसल बन्डल। र यो बन्डल सबै मिलेर होल एउटा स्ट्रक्चर बन्छ। यो सबै मसल, यो होल कभरिङको नाम के हो त? कभरिङको नाम दिस वान इज इपिमाइसियम। यसबाट के बुझ्नु भयो भन्दा, यो सानो भित्रको बाहिरको भित्रको एउटा कभरिङ, एक-एकवटा कभरिङ छ भने यसलाई कभरिङलाई यसको नाम के हो त? दिस वान इज इन्डोमाइसियम। यो भित्र के छ? इन्डोमाइसियम। यसरी हेर्नु है त। अब यहाँ हेर्नु त, यो यसलाई होल कभरिङ गरेछ भने यो होल कभरिङको नाम के हो त? बाहिरबाट कभर गरेछ भने यसको नाम के हो त? पेरिमाइसियम। अब यो अर्को पनि त मसल फाइबर यसरी नै हुन्छ नि। यो मसल फाइबरलाई कभर गर्यो भने इन्डोमाइसियम, होल बन्डल बनायो, बन्डललाई कभर गर्यो भने पेरिमाइसियम। यो पनि त यो के हो त? मसल फाइबरलाई कभरिङ गर्यो भने दैट इज इन्डोमाइसियम, र होललाई कभर गर्यो भने पेरिमाइसियम। यो पेरिमाइसियम हो। यो सबै बन्डल मिलेर मसल बन्छ। यो सबैलाई बाहिरबाट कभर गर्यो भने यसलाई के भन्ने त? इपिमाइसियम। यो बाहिरको कभरिङलाई के भन्ने छ? इपिमाइसियम।
इज द्याट क्लियर? यति क्लियर छ कि छैन मलाई भन्नु त? कभरिङ अफ द मसल फाइबर भनी सोध्यो भने के लगाउनुहुन्छ? कभरिङ अफ मसल फाइबर रिप्लाई गर्नु है, मलाई रिप्लाई गर्नु। च्याटमा रिप्लाई गर्नु भएन भने मैले पढाउनै सक्दिनँ। कभरिङ अफ द मसल फाइबर इज इन्डोमाइसियम। इन्डोमाइसियम। कभरिङ अफ द मसल बन्डल भनी सोध्यो भने के लगाऊ? कभरिङ अफ मसल बन्डल, मसल बन्डल और फ्यासिकल। फ्यासिकल यसको कभरिङलाई के भन्? द्याट इज पेरिमाइसियम। पेरिमाइसियम। कभरिङ अफ द होल मसल भनी सोध्यो भने के लगाऊ? कभरिङ अफ होल मसल भनी सोध्यो भने कभरिङ अफ द होल मसल इज द्याट इज इपिमाइसियम। इपिमाइसियम। यति याद गर। मस्कुलर सिस्टम मसल्स आर डिराइभ फ्रम भनी सोध्यो भने के लगाऊ? मसल्स आर डिराइभ फ्रम। डिराइभ फ्रम भनी सोध्यो भने मेसोडम। मसल्स आर डिराइभ फ्रम द मेस्कोडम लेख्न आउँछ आफै कि बढी उ गर्दा गर्दा। मेस्कोडम होइन है त, मेसोडम। मसल चाहिँ केबाट डिराइभ हुने रहेछ? मेसोडमबाट। यो स्लाइड क्लियर छ? यो स्लाइड क्लियर छ कि छैन? क्लियर छ भने सेन्ड मी स्माइली। यति क्लियर छ कि छैन? छ? प्लिज यार 90% भन्दा बढी छ भने सेन्ड मी हट। हट पठाउनु। 80 to 90 छ भने चाहिँ स्माइली पठाउनु। 80 भन्दा नि कम छ भने स्याड पठाउनु। मैले बुझ्छु है त, मैले इम्प्रुभ गर्नुपर्छ भने। टेल मी। ओके, नाउ टेल मी। स्ट्रक्चरल युनिट अफ मसल भनी सोध्यो भने के लगाऊ? स्ट्रक्चरल युनिट अफ मसल। स्ट्रक्चरल युनिट अफ मसल भनी सोध्यो भने याद गर्नु मायोफिब्रिल। मायोफिब्रिल्स और मसल फाइबर। मायोफिब्रिल्स और मसल फाइबर। मसल फाइबर। नाउ टेल मी फंक्शनल युनिट अफ मसल भनी सोध्यो भने के लगाऊ? फंक्शनल युनिट अफ मसल। युनिट अफ मसल भनी सोध्यो भने मसल भनी सोध्यो भने सार्कोमियर। फंक्शनल युनिट इज सार्कोमियर। अब स्केलेटल मसल को मसल फाइबर ड्र गर्दैछु म। दिस वान इज मसल फाइबर। यति बुझ्नु है त। यति बुझ्यो भने म चकलेट दिन्छु। बुझ्नु भएन भने म फ्रस्ट्रेट हुन्छु। के बिरामी हेरेर बस्छु, के पढाएर बस्छु। लो क्या यो मसल फाइबरमा अल्टरनेटिभ लाइट ब्यान्ड र डार्क ब्यान्ड छ। व्हाइट कलरले देखाएको चाहिँ लाइट ब्यान्ड हो, यो चाहिँ डार्क ब्यान्ड। ल भन्नु त यो मसल फाइबरमा यो के रहेछ? डार्क ब्यान्ड। डार्क ब्यान्ड। फेरि के भयो? लाइट ब्यान्ड। फेरि के आयो? डार्क ब्यान्ड। लाइट डार्क अल्टरनेटिभ ब्यान्ड रहेछ के? लाइट डार्क ब्यान्ड। ल भन्नु त लाइट ब्यान्डलाई के भन्नुहुन्छ? यो लाइट ब्यान्डलाई, यो लाइट ब्यान्डलाई के भन्नुहुन्छ? दिस वान इज आइसोट्रोपिक। आइसोट्रोपिक भनेको लाइट। आइसोट्रोपिक ब्यान्ड। सर्टकटमा के भन्छ यसलाई? आई ब्यान्ड पनि भन्छ। आई ब्यान्ड भनेको के रहेछ? दिस वान इज लाइट ब्यान्ड। लाइट ब्यान्ड है त। अब डार्क ब्यान्डलाई के भन्नुहुन्छ? डार्क ब्यान्डलाई तो डार्क ब्यान्ड दिस वान इज आइसोट्रोपिक लाइट हो भने एनाइसोट्रोपिक के रहेछ? एनाइसोट्रोपिक इज डार्क ब्यान्ड। डार्क ब्यान्ड एनाइसोट्रोपिक और ए ब्यान्ड पनि भन्छ यसलाई। एनाइसोट्रोपिक ब्यान्ड और ए ब्यान्ड। अब फेरि यो हेर्नु त यो के भयो? आई ब्यान्ड भयो है त। आई ब्यान्ड भयो। यो के भयो त? डार्क ब्यान्ड भयो। एनाइसोट्रोपिक ब्यान्ड भयो। यो फेरि के भयो त? आइसोट्रोपिक ब्यान्ड। यति बुझ्नु भएको छ? अल्टरनेटिङ ब्यान्ड रहेछ। अब हेर्नु त यो लाइट ब्यान्डमा पनि फेरि आइसोट्रोपिकमा नि
बिचमा एउटा डार्क लाइन हुन्छ आइसोट्रोपिक को बिचमा डार्क लाइन हुन्छ भने यसलाई के भन्नुहुन्छ आइसोट्रोपिक को बिचमा डार्क लाइन दिस वान इज जेड लाइन जेड बैंड जेड लाइन और जेड बैंड यसको अर्को नाम क्राउज लाइन पनि भन्छ क्राउज लाइन जेड लाइन और जेड बैंड आइसोट्रोपिक मा छ कि एनाइसोट्रोपिक मा बिस्तारै सोचेर भन आइसोट्रोपिक मा छ कि एनाइसोट्रोपिक मा आइसोट्रोपिक मा जेड लाइन अब हेर्नु त यहाँ पनि के छ त यहाँ पनि अब आइसोट्रोपिक मा जेड लाइन हो भने अब एनाइसोट्रोपिक मा के हुन्छ त एनाइसोट्रोपिक डार्क मा बिचमा यहाँ पनि त एउटा ब्यान्ड छ लाइन छ डार्क मा पनि एउटा ब्यान्ड छ यो डार्क मा पनि मैले यहाँ ब्यान्ड देखाएँ है त यो डार्क मा भएको ब्यान्ड को नाम के हो त डार्क मा भएको यो ब्यान्ड को नाम कसैले भन्न सक्छ एच ब्यान्ड ब्रिलियन्ट एच ब्यान्ड को अर्को नाम के हो एच ब्यान्ड को अर्को नाम हेन्सेन्स लाइन हेन्सेन्स लाइन लाइन अब हेर्नु त यो फाइबर हो भने अल्टरनेटिभ ब्यान्ड भयो एउटा आई ब्यान्ड भयो आई ब्यान्ड भित्र हुने चाहिँ जेड लाइन रहेछ अर्को चाहिँ एनाइसोट्रोपिक भनेको ए ब्यान्ड डार्क ब्यान्ड भयो डार्क ब्यान्ड भित्र हुने चाहिँ के रहेछ एच ब्यान्ड रहेछ एच ब्यान्ड रहेछ अब यहाँ हुने यो लाइनको नाम के हो ल भन्नु त यो लाइनको नाम के हो टेल मी छिटो रिप्लाई गर्नु न यार रिप्लाई गर्न सक्नु भने के पढाउनु जेड लाइन यो अर्को लाइनको लाइन पनि के हो त दिस वान इज जेड लाइन यो दुईटा जेड लाइन बिचको डिस्टेन्सलाई के भन्नुहुन्छ यो दुईटा जेड लाइन बिचको डिस्टेन्स एउटाको जेड यो अर्कोको जेड बिचको डिस्टेन्सलाई सार्कोमेयर यो बिचको डिस्टेन्सलाई चाहिँ सार्कोमेयर भन्ने हो के दिस वान इज सार्कोमेयर यति बुझ्नुपर्छ है त मसल फाइबरमा अल्टरनेटिभ एउटा के रहेछ लाइट अर्को के रहेछ डार्क अर्को के रहेछ लाइट अर्को के रहेछ डार्क लाइटमा के छ जेड लाइन त्यसलाई के भन्ने क्राउज लाइन डार्कमा के छ एच ब्यान्ड एच लाइन त्यसलाई के भन्ने हेन्सेस लाइन फेरि लाइटमा के जेड लाइन एउटा लाइटमा जेड लाइन अर्को लाइटमा जेड लाइन दुईटा जेड लाइनको बिचको डिस्टेन्सलाई के भने सार्कोमेयर आई ब्यान्ड भित्र के हुने रहेछ जेड लाइन ए ब्यान्ड भित्र के हुने रहेछ एच ब्यान्ड अथवा एच लाइन यति क्लियर भयो यो बुझ्नु भयो अब यहाँ फिगरबाट देखाउँछु एकछिन भयो एकछिन यो फिगर हेर्नु त ल कहाँ पुग्यो यार यहाँ सबभन्दा फर्स्टमा के छ फर्स्टमा मसल छ यो बाहिरको मसलको कभरिङको नाम के हो यसको कभरिङको नाम भन्दै जान कभरिङको नाम के हो दिस वान इज इपिमाइसियम इपिमाइसियम अब यो के हो त यो मसल बन्डल हो के बन्डल अथवा फ्यासिकल यसको कभरिङको नाम के हो पेरिमाइसियम पेरिमाइसियम फ्यासिकल भित्र के हुन्छ त मसल फाइबरको कभरिङको नाम के हो इन्डोमाइसियम अब फाइबरमा हेर्नु त फर्स्टमा के रहेछ फर्स्टमा आई ब्यान्ड आई मिन्स आइसोट्रोपिक अर्को के रहेछ
एनाइसोट्रोपिक एनाइसोट्रोपिक आइसोट्रोपिक एन्ड एनाइसोट्रोपिक आइसोट्रोपिकमा लाइटमा हेर्नु त लाइटमा यो बिचको लाइन छ यसलाई के भन्ने बिचको लाइन छ त्यसलाई के भन्ने आइसोट्रोपिकको बिच हाजी दैट इज एस ब्यान्ड दुईटा एस ब्यान्ड बिचको डिस्टेन्सलाई के भन्नुहुन्छ एस ब्यान्ड बिचको डिस्टेन्सलाई दैट इज सार्कोमेयर है त ए ब्यान्डमा एनाइसोट्रोपिकमा कुन ब्यान्ड हुन्छ एनाइसोट्रोपिकमा बिचमा बिचमा मैले जे पढाएको छु त्यही भन्नु एच ब्यान्ड एन्सेन ब्यान्ड यो भन्दा नि भित्र एउटा लाइन हुन्छ त्यो लाइनको नाम के हो एन्सेन भन्दा नि भित्र हुने लाइनको नाम एच भित्र एन भित्र म हो के एन भित्र म एम लाइन भनेको हेर्नु त आई ब्यान्ड भित्र जेड लाइन भयो ए ब्यान्ड भित्र एच ब्यान्ड भयो र एच ब्यान्ड भित्र पनि एम लाइन हुन्छ के बुझ्नुभयो घरभित्र कोठा भित्र म घर कालो छ ए ब्यान्ड घरभित्रको कोठा एच ब्यान्ड त्यो भन्दा भित्र लाइन छ एम लाइन हेर्नु त यो सिम्पल यति बुझ्नुभयो भने यो एनाइसोट्रोपिक डार्क हो यसलाई मैले एनाइसोट्रोपिक भने यसको ठ्याक्कै बिचमा चाहिँ लाइट ब्यान्ड छ त्यसलाई के भन्ने एच ब्यान्ड भन्ने र एच ब्यान्डको पनि बिचमा एउटा लाइन छ त्यसलाई के भन्ने त मिलन लाइन एम लाइन थ्याङ्क यू इट्स अल अबाउट द मसल आजलाई यति नै सकाइदिए अलिअलि क्वेसन गर्छु नेक्स्ट डे अनि अब नर्भस टिस्यु सकाउँछु एम लाइन होरिजन्टल हैन भर्टिकलै हुन्छ यो बाहेक के थप्नु छ मसलमा केही थप्नु छ यु वान्ट अलिअलि मसल कन्ट्राक्सनको कुरा छ त्यो म क्वेसनबाट गराउँछु नेक्स्ट डे अर्को दिन लास्ट भिडियोजमा नि पढाएको छु मैले स्क्रिनशट गर्नु आजको क्लास स्लाइड नम्बर 1 स्क्रिनशट गर्नु